আমালে নি বন্দাইছি নি এ বাবু দুঃখ ভয় বুয়ারি লে বাবু গাজলাইকো ধরকো এ মায়ালাই মাইলে যাই জানদিনে কো ছড়াকে আরকো শিলা লামাকো দরিলে তো তলকে পিঠে তো পিসা হাজুর আবা त्यस्तै हो अब उहाँ दिदीले नि मसँग त्यस्तै गाउनु भयो मैले नि त्यस्तै गाएँ त्यहाँ म चाहिँ गीतहरू गाउँ त कस्तो गर्छु नि आफूसँग अब स्याड फिल्ममा लगेको छ भने स्याड फिल्मै लान्छु अब बिस्तारै दिदी पनि यस्तोमा जस्तै आफन्तको फिल्ममा लग्यो त्यस्तोमै लान्छु र अब फेरि त्यही अब त्यस्तोमै लग्यो भने म जस्तो भन्छ हजुर त्यस्तैमा होइन जस्तै भन्छ नि जस्तो र त्यस्तै ढेडोले यस्तै भने जस्तै हो गीत रेकर्ड छ भयो नि धेरै ठिक लोकदोरी कि बनान आधुनिक जाले रुमाल बहिना ए बहिना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हे सोरा तिम्रो भएछ भरी गीत हाम्रो हुनेछ लोकदोरी जाले रुमाल बहिना ए बहिना आजै भेट्न मन थियो फुर्सद छ कि छैन नमस्कार दर्शक महानुभावहरू तपाईँले यिनै हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को को हुनुहुन्छ भनेर आज हामीसँग तिनजना एकदमै प्रतिभाशाली भाइहरू हुनुहुन्छ र भाइहरू तिनैजना धादिङबाट प्रतिनिधित्व गर्नुहुन्छ र आज हामीले भाइहरूलाई यहाँको बिचमा लिएर आएका छौँ र भाइहरूसँग आज हामी निकै रमाइलो कुराकानी पनि गर्नेछौँ र विशेष गरी भाइहरूको हामी गीत सुन्नेछौँ र भाइ हाम्रो बिचमा हुनुहुन्छ हाम्रो विकास भाइ हुनुहुन्छ विकास भाइले त एकदमै राम्रो बाँसुरी पनि बजाउनुहुनेछ हामी बाँसुरीको धुन पनि यहाँहरूलाई सुनाउनेछौँ र पल्लो छेउमा हुनुहुन्छ तपाईँले देख्दै आउनुभएको हामीले योभन्दा अगाडि पनि भाइसँग कुराकानी गरिसकेका छौँ सुशील सुन्दास भाइ एकदमै मिठो गीत गाउने लाइभ दोरी पनि उस्तै राम्रो गाउने सुशील सुन्दास भाइ हुनुहुन्छ त्यसै गरी बिचमा मैले भनिसकेको छु विकास सुन्दास भाइ हुनुहुन्छ एकदमै राम्रो बाँसुरी बजाउनुहुन्छ उहाँले बजाउनु भएको बाँसुरीको धुनसँग तपाईँहरू धेरै फेमिलियर भइसक्नु पनि भएको छ त्यसै गरी मेरो छेउमै हुनुहुन्छ विशाल परियार भाइ हुनुहुन्छ र भाइको एकताका टिकटकमा पनि एकदमै सर्वत्र भिडियो छाएको पनि थियो र भाइ एकदमै मिठो लाइभ दोरी पनि गाउने र जस्तोलाई त्यस्तै उत्तर दिन सक्ने एउटा क्षमता एउटा कला विशाल भाइमा रहेको छ र अब भने म तिनैजना भाइहरूलाई यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेको छु र म स्वागत गर्न चाहन्छु स्वागत छ तिनैजनालाई धन्यवाद नमस्ते नमस्ते र म सुशील भाइबाटै कुरा गर्छु है सुशील भाइ के छ हालखबर एकदम ठिक छ दादा आराम हुनुहुन्छ नि हजुर एकदम आराम छु अब कस्तो भइरहेछ गीत सङ्गीतको क्षेत्र कस्तो लागिरहेछ होइन तपाईँको गीत पनि आइसकेको छ होइन गीत रेकर्ड भएर कस्तो भइरहेछ सुशील एकदम राम्रै भइरहेको छ धेरै दर्शकहरूले माया गरिदिनु भएको छ गीतलाई पनि यसै गरी आगामी दिनको गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु पक्कै पनि दर्शकहरूले एकदमै माया गर्नुहुनेछ साथ दिनुहुनेछ होइन दिइ पनि रहनु भएको छ होइन म थोरै विशा हाम्रो विकास भाइसँग कुरा गर्छु विकास भाइ तपाईँ एकदमै मिठो बाँसुरी बजाउनु हुँदो रहेछ कि हजुर कति भयो यो बाँसुरी बजाउनु थाल्नु भएको बाँसुरी अब 8 वर्षदेखि नै बजाउँथेँ बाँसुरी चाहिँ अनि अहिले त त्यतिखेरदेखि नै बजाउँथेँ अनि त्यतिखेर चाहिँ अब त्यति राम्ररी चाहिँ आउँथेन अलिअलि जानेको थियो अनि त्यसपछि चाहिँ अब त्यस्तै अब हेर्दै युट्युबतिर होइन अहिलेको इन्टरनेटको जमानातिर युट्युबतिर हेर्दै अनि अब हाम्रो रत्न विका दाईहरू है अनि मानबहादुर परियार दाईहरूले बजाएको हेर्दै अनि त्यस्तै बजाउने कोसिस गरेर चाहिँ अनि आज यो ठाउँमा छु भने पछाडि पहिला तपाईँ 8 वर्षको हुँदाबाटै यो बाँसुरी बजाउन सुरु गर्नुभयो होइन त्यो बेलामा तपाईँ आफैले बजाउनु भयो मैले कसरी बजाइरहेको छु यसको पनि धेरै कुराहरू हुन्छन् नि त होइन अब कहाँ के भइरहेछ भन्ने कुरा त तपाईँलाई थाहा थिएन तै पनि तपाईँ बजाउनु हुन्थ्यो अब सबैजनालाई राम्रो त भन्नुहुन्थ्यो होला होइन के थियो हजुर राम्रो भन्नुहुन्थ्यो अब त्यतिखेर पनि सानै थियो अब त्यतिखेर त होइन बजाउन त त्यति साह्रै बुझेको पनि थिएन अनि अहिले त अब बुझेको छु अलिअलि अझै बुझ्न बाँकी नै छ होइन धेरै नै बुझ्न बाँकी छ अनि त्यही नै भनेपछि अहिले चाहिँ अब तपाईँले औपचारिक शिक्षा भनेर अथवा औपचारिक क्लास चाहिँ लिनुभएको छैन तैपनि अब युट्युबतिर होइन त्यो हेरेर तपाईँ त्यसरी सिक्दै हुनुहुन्छ भनेपछि तपाईँको कति लगाव रहेछ कति झुकाव रहेछ भन्ने कुरा त हामीले यहाँबाट प्रश्न भइहाल्यो हजुर होइन हजुर म फेरि अहिले कुरा गर्छु बाँसुरी त पक्कै हाम्रो यो धुन त हाम्रो दर्शकहरूलाई सुनाउनै पर्छ होइन विकास अब म हाम्रो विशालसँग कुरा गर्छु है
अनि के छ विशाल भाइको त एकदम खतरा दोरी गाउने भाइ छ त हैन विशाल त हजुर गाउँछु सुशीला लामाको दोरीले त तल्कै पिटे त विशाल हजुर अब त्यस्तै हो अब वहाँ दिदीले नि मसँग त्यस्तै गाउनु भयो अब मैले नि त्यस्तै गाए त म चाहिँ दोरी गाउँ त कस्तो गर्छु नि आफूसँग अब स्याड फिल्ममा लगेको छ नि स्याड फिल्ममै लान्छु अब बिस्तारै दिदी पनि यस्तोमा जस्तै आफन्तको फिल्ममा लगे त्यस्तोमै लान्छु र अब फेरि त्यही अब त्यस्तोमै लगे भने म जस्ट परिवेश जस्तो भन्छ हजुर त्यस्तैमा हैन जस्तै भन्छ नि जस्तोले त्यस्तै ढेडले नि त्यस्तै भने जस्तै हो भनेपछि त्यही अनुसारकै लान्छु दोरी चाहिँ कति भयो यसरी दोरी गाउन थालेको अथवा यो गीत सङ्गीतको क्षेत्रतिर अलिकति आकर्षण बढेको कति भयो तिन चार वर्ष भयो अहिले कति वर्ष हुनुहुन्छ तपाईँ अहिले चाहिँ म 14 वर्ष भएँ 14 वर्ष अब आउने फागुनले चाहिँ 15 साल 15 भनेपछि अहिले 14 वर्षमा तपाईँ हिँड्दै हुनुहुन्छ होइन हजुर अनि सुशील भाइ अब तपाईँसँग त हामीले योभन्दा अगाडि पनि कुराकानी गरिसकेका थियौँ होइन र आज तपाईँ केही ठाउँको हुनुहुन्छ उहाँहरू पनि होइन दुईजना सँगै साथीहरूलाई तपाईँले सँगै लिएर पनि आउनु भएको छ होइन कस्तो लागिरहेछ एकदम खुसी लाग्छ मेरो चाहिँ एकदम मिल्ने साथीहरू है तपाईँ पढ्ने क्लास पनि एउटै हो कि के हो क्लास होइन क्लास त होइन नि हजुर हामी तर स्कुल चाहिँ त सुशीलको र तपाईँको स्कुल चाहिँ एउटै हो विशाल भाइको र मेरो चाहिँ स्कुल एउटै नै हो ए सुशीलको चाहिँ छुट्टै हो हजुर अनि कस्तो लागिरहेको छ त अब लाइभ दोरी पनि धेरै गाउनु भयो तपाईँले त होइन गीत पनि आएको छ यसो गरौँ एउटा गीत सुनौँ सुरुमा हाम्रो सुशीलको है त्यसपछि अरू कुरा गरौँला हुन्छ ल ओके ल आमाले नि भन्दै चिनिए बाबु दुःख भयो बुहारीले बाबु गाजलाईको धरको ए मायालाई मैले झै ज्यान दिने को छ र के अर्को धन्यवाद ल निकै मिठो गीत छ यो गीत तपाईँको आइसकेको छ होइन अब फेरि अर्को गीत पनि आउने तयारीमा छ भन्ने चाहिँ मैले बुझेको छु हजुर गाजलाईको धरको टु आउँदैछ अब के छ कहिलेसम्म आउने के छ के कुरा भएको छ अब छिट्टै नै आउँछ हजुर रेकर्ड हुँदैछ अब छिट्टै आउँछ त्यो गीत पनि छिट्टै आउँछ दर्शकहरूले श्रोताहरूले माया गरिदिनु होला भन्न चाहन्छु पक्कै पनि अब तपाईँलाई माया गरिरहनु भएको छ अझै धेरै माया गरिदिनु होला होइन यो चाहिँ हामी पनि अनुरोध गर्न चाहन्छौँ अब यसो गरौँ जस्तो लाग्यो हामी तपाईँको पनि यो के एउटा कुनै गीतमा थोरै सुनाइदिनुहुन्छ त्यस पछाडि अनि म फेरि भाइको पनि केही सुन्छु है ओके ल कति मिठो कि मान्छेलाई के लाग्छ भने यो सामान्य होला बजाउनलाई भन्ने पनि कतिलाई लाग्न सक्छ कि होइन तैपनि यो भित्र धेरै कुराहरू हुन्छन् नि होइन के हुन्छन् के कुरा ख्याल गर्नुपर्छ बताइदिनुहोस् न एकचोटि अब यसमा चाहिँ अब ओठबाट फुक्न पनि राम्ररी फुक्नुपर्छ होइन अब सास जान सक्छ ओठबाट अनि अम्ला पनि राम्ररी चाल्नुपर्छ अनि जुन चाहिँ अब ओठबाट चाहिँ अब त्यो जुन जिप्रो लाउने भन्छ नि जिप्रो लाउँदा चाहिँ अनि त्यो जिप्रो लाउने कहाँनिर चाहिँ अब जिप्रो लाएर त्यो रोकिरोकी बज्यो नि काँडा चाहिँ अनि त्यो तान भित्रैबाट भित्रको स्वरबाट त्यो सासबाट बजाउने भनेर चाहिँ ख्याल गर्नुपर्छ
Dori pani pakkai pani hami sunchau huncha hai la tapaiko euta geet sunnum suruma hai aato pitho jupani basama maya misau hareka gasama pirnagara manjari paran chanjari jupani basama maya misau hareka gasama pirnagara manjari paran chanjari pirnagara manjari paran chanjari pirnagara manjari paran chanjari ah pirnagara manjari paran chanjari dhanyawad ha la nikai nikai mitho geet sunai dinu bhayo haina tapai lai chai khas kasto kasto geet gauna man parcha aba bhan parda aadhunik chai dherai aaudaina ei lok dori bhanpachi yo lok geet haru nai haina hajur dori geet haru gauna man parcha हजुर अनि अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ रे अहिले चाहिँ म 8.9 मा गएको अब अहिले 9 मा हैन त अनि स्कुलमा हुने त्यो कार्यक्रमहरुमा पनि भाग लिनु हुन्छ हजुर म भाग लिन्छु कहिले कविता प्रतियोगिता हुन्छ कहिले त्यस्तै त्यस्तै हुन्छ अब म अनि कहिले फर्स्ट सेकेन्ड थर्ड मा छिरिएको हुन्छ ए कविता प्रतियोगितामा पनि भाग लिनु हुन्छ कविता पनि राम्रो लेख्नुहुन्छ तपाई लेख्छु ए कविता प्रतियोगिता त्यसपछि गीत गाउने प्रतियोगितामा पनि भाग लिएर पुरस्कार जित्नुहुन्छ लेख्छु अब म थोरै अरु हाम्रो दुई जना अरु साथीहरु भाइहरुसँग पनि म कुराकानी त गरिहाल्छु हैन तपाईसँग थोरै म अलिकति थोरै तपाईको परिवारको विषयमा कुराकानी गर्न मन लाग्यो को को हुनुहुन्छ घरमा घरमा चाहिँ अब खासगरी अब उता बसेरी मामा घरको भन्नु भएको कि अब उता घरको ए तपाई मामा घरमा बस्नुहुन्छ हजुर ए भनेपछि मामा घर बसेर तपाई पढ्नु भएको छ भनेपछि घरमा को को हुनुहुन्छ मामा घरमा चाहिँ को को हुनुहुन्छ त्यसो भए घरमा चाहिँ हजुरआमा र हजुरबुवा अनि अंकल र आन्टी अंकल आन्टीको दुईटा छोरा छन् कान्छ अंकलको अनि माइल अंकल चाहिँ अब आर्मी हुनुहुन्छ कता बस्नुहुन्छ थाहा हैन अनि यता मामा घरमा चाहिँ मम्मी म भाइ अनि मामा घरको हजुरआमा बस्नुहुन्छ यो भन्नुपर्छ तपाईको बाबा चाहिँ हुनुहुन्न त्यसो भए बाबा चाहिँ हुनुहुन्छ तर 1.5 वर्षमा छोडेर जानु भएको थियो तपाई 1.5 वर्ष हुँदाखेरि बाबाले छोडेर जानु भो हजुर मतलब के आरको लिएर जानु भएको कान्छी आमा लिएर जानु भयो त्यसपछि तपाई तपाईको आमा चाहिँ मामा घरमा बस्दै हुनुहुन्छ हजुर मामा घरमा बस्दै छम हजुर अनि एकचोटी चाहिँ अब खर मिडियाको नि गएको थिए म खर मिडियामा दुई तीन चोटी इन्टरभ्यु यस्तै हजुरले जस्तै मेरो प्रतिभाको इन्टरभ्यु लिदै हुन्छ खर मिडियाको दाइले त्यस्तै गर्नुभएको थियो अनि एकदिन चाहिँ अनि त्यहाँ बाबासँग कुरा भयो त्यहाँ देखि भएको छैन देखेको पनि छैन अनुहार पनि याद छैन ए भनेपछि एकचोटी चाहिँ कुरा चाहिँ भयो हजुर के फोनमा कुरा भयो कि अथवा केमा कुरा भयो खरु मिडियाको दाइले त अब त्यो नम्बर हाले हाल्नु हुन्छ त त्यो भिडियोमा हो त्यही नम्बरबाट गर्नु भएको रहेछ त्यतैमा ए भनेपछि तर तपाईलाई तपाईको बुबा कस्तो हुनुहुन्छ कहाँ हुनुहुन्छ कुन अवस्थामा हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा त तपाईलाई केही याद छैन छैन हैन हुन त अब तपाई सानै हुँदाखेरि त्यसरी छोडेर आर्को लिएर गएको भनेको त्यो भनेको त तपाईहरुको लागि एकदमै ठुलो धोका पनि हो हैन हजुर किन भन्दा आफै तपाई बुझ्ने हुन्न थियो हैन आमा पनि त अब भक्कर अब 1.5 वर्ष तपाई भनेको त हैन अब त्यस्तो अवस्थामा छोडिसके पछाडि फेरि अब अहिले पाएको मायाको खासै महत्व नहुन पनि सक्छ हैन के लाग्छ तपाईलाई त्यही नै हो अब जुन बेला आफूले माया पाउनु पर्थ्यो त्यही बेला पाएनपछि अब पछिको के अर्थ हुँदैन पक्कै पनि अब तपाईले आमाले संघर्ष गरेर पढाउनु भएको रहेछ हैन हजुर तपाई भित्र एउटा प्रतिभा पनि छ राम्रो गीत गाउनु हुन्छ हैन यसलाई मर्न नदिनु होला अगाडि बढ्नु होला हैन हामी एकदमै शुभेच्छा पनि प्रकट गर्छौं है विशाल किन तपाई किन भावुक हुनु भयो हैन अब त्यस्तै अघि अनौपचारिक कुराकानी भएको थियो मेरो जन्म दर्ता बनाउनु नि समस्या भयो भन्दै हुनुहुन्थ्यो के हो त्यो पनि भन्दिनु त अब खासगरी म जन्म दर्ता बनाउन भने 8 वर्षमा गएको थिए त्यति बेला बाबा आउनु भएन अनि त्यति बेला अनि नागरिकता पनि रहिनछ अनि फेरि पछि त्यहाँबाट अनि फुन्नी गर्नु भएन अनि पछि चाहिँ अनि म 14
हजुर हैन अनि पछि तपाईलाई त्यो भिडियो आइसकेपछि छोरालाई अब सबैले चिन्ने भइसक्यो भने पछि त फोन गर्नु भएछ हैन त्यो बेला चाहिँ के भन्नु भयो त ल भन्नु त अब त्यो बेला त मेरो छोरा भनेर अलिकति माया गरेर बोल्नु भयो कि अथवा तैले किन यसो भनिस भन्नु भयो कि के भन्नु भयो अब त्यो बेला चाहिँ अब हुन त अब उहाँले चाहिँ छोरै भनि बोल्नु भयो तर मैले चाहिँ के भन्नु भने अब जुन बेला तपाईले मलाई छोडेर जानु भयो त्यति बेला चाहिँ अब त्यति बेला चाहिँ मैले हजुरको साथ पाइन अब म पनि ठुलो भए कमाउने भए अब हजुरलाई सायद मेरो साथ खोज्नु भएको होला भनेर अनि त्यही भने भन्दै त्यस्तो जवाफ दिनुभयो हजुर त्यो भन्दा उताबाट के जवाफ आयो उताबाट अनि फोन काट्नु भयो हो ल तपाईसँग म फेरि अहिले जोडिन्छु है तपाई धेरै निराश नहुनु होला तपाईलाई साथ सपोर्ट गर्ने धेरै जना हुनुहुन्छ हैन तपाईसँग धेरै जना जुल डिपेन्डेन्ट भएको छ तपाईको प्रतिभालाई धेरै जनाले माया गर्नुहुन्छ भने हामीले अपेक्षा गर्छौं अब तपाईको एउटा गीत सुनौं अ गीत गाउँछु भन्नुभएको छ हैन अनि तपाईको पनि थोरै म पारिवारिक कुरा जोड्छु हुन्छ ल हिजो भेट्न आको थे फर्काउनी आज भेट्न नआउँदा थरकाउनी जाले रुमाल भाइना ए भाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन आको थे फर्काउनी आज भेट्न नआउँदा थरकाउनी जाले रुमाल भाइना ए भाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए भाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन गीत पनि मिठो गाउनु हुँदो रहेछ त्यो बाँसुरी तपाईले तीनवटा बोकिरहनु भएको छ खास यो तीनवटा बाँसुरी बोक्नुको कारण चाहिँ के हो त्यो पनि भन्दिनु त अब बाँसुरी अब एउटै स्केलमा बज्छ त अलि भनेपछि यसको यो फरक फरक स्केलहरू फरक फरक हुन्छ यसको है हजुर अब तिखो अब मधुरो अब त्यस्तै त्यो अलि अलि मोटो साउन्ड आउँछ होला ठुलोको हैन हजुर अब जति सानोको उति तिखो त्यो अलि त्यस्तो साउन्ड आउने हो हजुर ठुलो बाँसुरी त्यो आफैले बनाएको बाँसुरी थियो त्यो चाहिँ अहिले लिएर आइन हो यो कुरा पनि म सोच्छु भन्दै थिएँ यो बाँसुरी तपाईँ आफैले पनि आफैले बनाउनु भएको थिएछु भाइ हजुर आफैले यो एउटा चाहिँ किनेको ए त्यो चाहिँ किनेको हजुर अनि यो चाहिँ आफैले बनाएको ए यो दुईवटा चाहिँ तपाईँ आफैले बनाउनु हजुर अनि तपाईँको चाहिँ को हुनुहुन्छ परिवारमा परिवारमा चाहिँ मेरो बाबा मम्मी अनि भाइ छ बहिनी छ अनि म भनेपछि तपाईँलाई त परिवारको पूर्ण साथ छ नि होइन किनभने तपाईँको बाबा साथमा हुनुहुन्छ आमा साथमा हुनुहुन्छ त्यो भनेको त होइन बच्चाहरूको लागि त्योभन्दा ठुलो कुरो त केही नै हुँदैन नि होइन हजुर हो नि अब संसारमा आफ्नो आमा बुवा भएको जस्तो नभएको त कहाँ हुन्छ र होइन हजुर अब के भन्नुहुन्छ बाबाले के भन्नुहुन्छ आमाले के भन्नुहुन्छ तपाईँ यसरी बाँसुरी बजाउँदै गर्दा पहिला त यो बाँसुरी बजाएर नहिन पढ्नुपर्छ पढाइतिर बिग्रिन्छ भनेर पनि भन्नुहुन्थ्यो होला होइन गाली पनि गर्नुहुन्थ्यो होला नि त बाँसुरी बजाउँदाखेरि पहिला त अब बाँसुरी बजायो भने अब मम्मीले फुटाइदिनु हुन्थ्यो आफैले नै होइन जति छोरो पढाइ बिग्रिन्छ यतातिर लाग्यो यसको महत्त्व पनि कतिपय अवस्थामा बुझिसके अवस्था थिएन होला नि त थिएन अनि यस्तै अब गीत गाइरहँदा बाँसुरी बजाउँदा चाहिँ मम्मीले अब म पहिला चाहिँ अब गीतमा भन्दा नि पहिला चाहिँ बाँसुरी नै धेरै चाहिँ बजाउँथेँ होइन अनि त्यही भएर मम्मीले चाहिँ बाँसुरी फुटाइदिनु पनि हुन्थ्यो अनि फेरि मैले चाहिँ अब फुटाए पनि अब आफैले पनि बनाउने होइन अनि त्यसबाट अलिअलि बजाउँदै आएँ स्कुलतिर पनि मैले धेरै नै पाउँथेँ पुरस्कारहरू पनि धेरै पाउँथेँ हजुर त्यो अब हाम्रो मण्डली स्कुलमा चाहिँ त्यत्रो स्कुलभरिमा म मात्रै थिएँ क्या बाँसुरी बजाउने पनि अनि सबै मैले नै पाउँथेँ अब हाउस हुन्थ्यो नि त अब चाड हाउस हुन्थ्यो अनि त्यो चाड हाउसको आफ्नो हाउस बाहेक अरू हाउसको नि आफैले नै बजाउँथेँ क्या म बरु ड्रेस नै चेन्ज गर्थेँ है हाउस हाउसको बजाउँदाखेरि हजुर त्यसरी बजाउँथेँ हजुर अनि पुरस्कारहरू पनि पाउँथेँ अनि अनि जो राम्रै छ ठिक छ अनि अहिले आएर यस्तो हुँदा चाहिँ अनि धेरै नै खुसी नै लाग्छ के भन्नुहुन्छ आमाले अब अहिले चाहिँ अब हजुर तपाईँलाई धेरैजनाले कति राम्रो प्रतिक्रिया दिनुभएको छ तपाईँले बजाउनु भएको त्यो बाँसुरी तपाईँले दिनुभएको त्यो अन्तर्वार्ता हजुर कतिले हेर्नुभयो थाहा छ चार पाँच लाखभन्दा बढीले हेरिसक्नु होला जस्तो लागिरहेको छ हेरिसक्नु भयो
कस्तो त्यहाँ आको एकदम धेरै मिठो कमेन्ट आको है धेरै हौसलाबाट कमेन्टले पनि अब धेरै मिठो मिठो के कमेन्ट है मैले पनि केही कमेन्टहरु हेरेको थिए हैन कति राम्रो कुराहरु गर्नु भएको छ के त्यहाँ धेरै जनाले एकदम खुशी लाग्यो अनि जन हौसलाबाट मलाई अझै राम्रो गर्छ होला भनेर अनि त्यो पहिलो चाहिँ इन्टरभ्यूमा चाहिँ डर लागिनै राथ्यो हैन अनि त्यसपछि चाहिँ गाउँमा जानु भयो त्यहाँ चाहिँ जन राम्रै बजाइ हैन बासुरी अब हाम्रो विनोद दाइले नि बासुरी किनिदिनु भएको थियो मलाई सेलको अहिले चाहिँ फुट्यो बासुरी त्यो है गाउँला सी फुट्यो अनि अहिले चाहिँ आफैले बनाएकै छन् अब चाहिँ अब केही समयपछि चाहिँ अब बास गाउँमा एसएलसी दिएर अब यस्तै बासुरीहरूमा लाग्नुपर्ने हुन्छ है अब विनोद दाइले तपाईँहरूलाई होइन तपाईँहरूको विनोद दाइले एकदमै डोराइरहनु भएको छ तपाईँको यो प्रतिभालाई अगाडि बढाउनु पर्छ भनेर लागिरहनु भएको छ होइन अब तपाईँहरू तिनैजनालाई उहाँले नै लिएर आउनु भएको हो नि त होइन दाइले चाहिँ के भन्न चाहनुहुन्छ ल दाइलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन किनकि अब ठाउँमा मान्छे हुनुपर्छ होइन एउटा लाइन हुनुपर्छ अब जुन दाइ ठाउँमा थिएन भने नि हामीसँग जस्तै कला भएको भए पनि हजुर असम्भव भए तापनि ढिला हुनसक्थ्यो नि होइन तर यति सानो उमेरमा यस्तो मिहिनेत चाहिँ हुन सक्थेन होला जस्तो लाग्छ दाइले हामीलाई धेरै अब गाउँमा धेरै सिकाउनुहुन्थ्यो होइन अब उहाँ गाउँतिर गइरहने यस्तो यस्तो भनेर होइन सबै सिकाउनुहुन्थ्यो अब मेन कुरो तिमीहरूले डर त्रासहरू हटाउनुपर्छ लोजनी पानी हटाउनुपर्छ होइन त्यस्तो त्यस्तो धेरै सिकाउनुहुन्थ्यो दाइले अनि त्यसपछि अनि अहिले आएर दाइले चाहिँ धेरै धेरै धन्यवाद छ होइन दाइलाई चाहिँ गुरु नै मान्छु म होइन हामीसँग सुरुमा सुशीललाई पनि उहाँलाई नै जोड्नु भएको हो होइन अनि सुशील भाइको विगत के हो भन्ने कुरा त त्यो गीत पनि आइसकेको छ एउटा होइन त्यस पछाडि सुशील भाइले धेरै अन्तर्वार्तामा पनि भनिसकेको छ सुशील भाइको पनि अब त्यस्तै अवस्था कहानी छ होइन सुशील भाइको पनि बाबा हुनुहुन्न नि त योभन्दा अगाडि नै हामीले सुशील भाइसँग त कुराकानी गरिसकेका थियौँ होइन उसको पनि बाबा चाहिँ अब कसैले मारिदियो कि अथवा के भयो त्यो पनि अब त्यो रहस्यमै रहिरहेको कुरा रह्यो होइन के छ आमाले के भन्नुहुन्छ सुशील अहिले पछिल्लो समय छोरा बिस्तारै प्रगति गर्दै गइराखेको छ होइन त्यो देखेर चाहिँ के भन्नुहुन्छ आमाले आमाले राम्रो गरिस् भन्नुहुन्छ त्यही नै हो आशीर्वाद दिनुहुन्छ अझै राम्रो गर भन्नुहुन्छ आमा छोराको यो प्रगति देखेर खुसी हुनुहुन्छ नि होइन हजुर खुसी नै हुनुहुन्छ अनि दाइले के भन्नुहुन्छ त तपाईँको दाइ इन्डियामै हुनुहुन्छ कि अहिले नेपाल आइसक्नु भयो कि कता हो दाइले के भन्नुहुन्छ दाइले राम्रो गरिस् भन्नुहुन्छ हजुर अनि के छ पढाइ कस्तो भइरहेको छ अहिले त अब यो कोरोना भयो होइन लकडाउन कारणले गर्दा पढ्न त पाइएन तैपनि अनलाइन क्लासहरू गाउँतिर हुने सम्भव तपाईँ उतै पढिरहनु भएको छैन सल्यानकोटमै हजुर तर अनलाइन क्लास नै हुँदैन गाउँमा त्यही त किन भन्दा त्यहाँ इन्टरनेटको एक्सेस नै छैन अनलाइन क्लास पनि छैन होइन के छ अब पढ्न चाहिँ भने पछाडि पाइएको अवस्था चाहिँ छैन त्यसो भए हजुर अब 21 गतेबाट खोल्ने भने त्यहाँबाट त पाइएला त्योभन्दा पछाडि चाहिँ अब स्कुल जाने एउटा तयारी त छ होइन तैपनि अब तपाईँहरू तिनजना सँगै आउनु भएको छ क्या काठमाडौँ होइन अब सबैजना मिडियामा योभन्दा अगाडि पनि गइसक्नुभयो आफ्नो प्रतिभा देखाइसक्नुभयो होइन अनि अब तपाईँ सुरुमा त तपाईँ आउनु भएको थियो नि त होइन त्यस पछाडि तपाईँसँगै यता तपाईँको साथीहरू के अथवा भाइ दाइ भाइ के भनौँ साथीहरू नै भनौँ होइन ए ना ना ए भनेपछि तपाईँको सुशील मेरो मामाहरू चाहिँ सुशीलको गाउँमा हो अनि मामा पर्छ सुशील चाहिँ अनि विशाललाई चाहिँ भान्जा पर्छ फेरि मामा भान्जा अनि कस्तो लागिरहेछ सुशील यसरी अब आफूसँगैको तपाईँ जे भयो नि तपाईँहरूको उमेर पनि अब उस्तै उस्तै छ नि त होइन सँगैको साथीहरू यसरी काठमाडौँ आइरहँदा यसरी सँगै यो बसेर अन्तर्वार्ता दिइरहँदाखेरि कस्तो कस्तो महसुस भइरहेछ सुशील खुसी लाग्छ यसरी तिनैजना एकैचोटि भएर अन्तर्वार्ता दिएको आज पहिलोपटक हो हजुर हो हजुर अनि लाग्छ अनि तपाईँलाई कस्तो लागिरहेछ मलाई पनि एकदम खुसी लागेको छ हो तपाईँ किन भावुक हुनुभयो नि होइन भएको छैन आमाले के भन्नुहुन्छ तपाईँलाई चाहिँ आमाले नि अब राम्रो छ राम्रो गरिस् अब मेरो आशीर्वाद सबै तलाई नै छ अझै राम्रो गर भन्नुहुन्छ भनेपछि अब तपाईँको मात्रै जन्म भएको थियो होइन त्यसपछि बाबाले छोडेर गइहाल्नुभयो भनेपछि तपाईँ एक्लो छोरो हो नि होइन तपाईँको आमाको होइन भाइ छ म 1.5 वर्षको हुँदा भाइ 7 महिनाको थियो ए भाइ पनि भने पछाडि भाइ पनि जन्मिसकेको थियो जन्मिँदा चाहिँ हजुर तपाईँ ए तपाईँ र तपाईँको भाइ हजुर भाइलाई पनि गीत गाउने अथवा त्यो के छ त्यतातिर इन्ट्रेस्ट छ कि छैन अब भाइले पनि गीत त गाइरहन्छ तर उसको अब जस्तै अब लय अब के हुन्छ नि त्यस्तो मिल्दैन अनि दाइ मलाई सिकाइदिनु न भन्छ अनि मैले पनि सिकाइदिइरहेको हुन्छु अनि सिकाइदिइरहेको हुन्छु अनि त्यो सिकाएको अनुसार अनि भाइ पनि ठुलो भएपछि म नि दाइ ठुलो भएपछि तपाईँ जस्तै बन्छु भन्ने उसको इच्छा छ है ल त भाइको त्यो इच्छा जुन छ
त्यो इच्छालाई चाहिँ एकदमै तपाईले हैन एउटा दाइ भएको नाताले अब तपाई त बिस्तारै अब चिनिदै हुनुहुन्छ हैन पक्कै पनि भाइलाई पनि डोर्याउनु होला अहिले पो अब हैन उहाँले विनोद जीले चाहिँ अब तपाईलाई साथ दिइरहनु भएको छ हैन अब के एउटा फेरि एउटा कुनै धुन सुनाइदिनु हामीलाई Niki mitu tun mirmire ko kam aina, sunai dinu bo ikdami kusi bin lagi aina, lo abo ami duri sunu, hai, unsa, abo kuli surugani kun baga maga uni, susil kura ki bisa lipuni kere bikas lipuni ki bisma ga uni yo, lo abo tisto bo abuni tini jana lega uni aita, lo suru maza yam bro bisa li surugani aita, unsa, lo oke kun gitu maga uni, jali rumal bo ina, jali rumal bo ina. Lah, oke lah. Bas darama interview baku ho timi haru ke garna aku ho jale rumal baina he baina ajai betna mantiyo fursat chaki chaina interview baku ho timi haru ke garna aku ho jale rumal baina he baina ajai Jai betna mantiyo, fursat chaki chaina. He baina, ajai betna mantiyo, fursat chaki chaina. He base kochu darna lai, darna lai. Aku magetre kat garna lai, jale rumal baina. He baina, ajai betna mantiyo. Fursat chaki chaina darna lai darna lai aku magitre kat garna lai jale rumal baina e baina ajai betna manthiyo fursat chaki chaina dhanyabad Git rekar chambayo ni derai tik lok dari ki banana adunik jale rumal baina e baina ajai betna mantiyo fursat chaki chaina gako chau derai tik lok dari ki banana adunik jale rumal baina he baina ajai betna mantiyo fursat chaki chaina he baina ajai betna mantiyo fursat chaki chaina
हे सोरा तिम्रो भए छ भरी गीत हाम्रो हुने छ लोकदरी जाले रुमाल बाइना ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन भए छ भरी गीत हाम्रो हुने छ लोकदरी जाले रुमाल बाइना ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन हुन्छ शूटिंग तानी हुने छ पाखामा गाउँछौ गीत कुन चाहिँ हो भाकामा जाले रुमाल बाइना ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन गर्छौनी पाखामा गाउँछौ गीत भन कुन भाकामा जाले रुमाल बाइना ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए लकडाउनमा खै कता हरायो गोरी गोरी र वनमा जरायो जाले रुमाल बाइना ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन खै कता हरायो गोरी गोरी र वनमा जरायो जाले रुमाल बाइना ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन ए बाइना आजै भेट्न मन थियो फुर्सद छ कि छैन धन्यवाद ल भाइहरूले एकदमै मिठो अब तिनजनाको बिचमा हामीले के रिलेटहरू नै भनौँ भाइ त्यो पनि हामीले प्रस्तुत गऱ्यौँ भाइ अब एकदमै अन्त्यमा पनि छ हामीले लामो कुराकानी पनि गऱ्यौँ आज है किन भन्दा तिनजनासँग कुराकानी गर्दा थोरै कुराकानी गर्दा पनि लामो त भइहाल्छ होइन कस्तो लाग्यो तपाईँलाई मलाई धेरै खुसी लाग्यो के भन्ने दर्शकहरूलाई जो अहिले हेरिरहनु भएको छ होइन उहाँहरूलाई म चाहिँ दर्शकलाई अब अन्तिम के भन्न चाहन्छु भने अहिले हाम्रो अहिले हजुर के अरे हजुरहरू लिएको यो हाम्रो प्रतिभा जति दर्शकहरूले हेर्दै हुनुहुन्छ नि त्यतिजनाले चाहिँ हाम्रोलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला धेरै माया गरिदिनु होला र अहिले फेरि हाम्रो नयाँ गीत पनि आउँदैछ त्यो गीत पनि दर्शकहरू सबैले हेरिदिनु होला माया गरिदिनु होला र मलाई अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु एकदमै पक्कै पनि दर्शकहरूको साथ सपोर्ट अब हामीले पनि तपाईँलाई साथ सपोर्ट पक्कै गर्नेछौँ है के छ विकास अब म पनि त्यही नै भन्न चाहन्छु अब हाम्रो यो प्रतिभाहरू चाहिँ सबैले हेरेर माया गरिदिनु होला होइन माया गरिदिनै राख्नु भएको छ अझै पनि माया गरिदिनै रहनु होला यहाँहरूको हौसलाहरू होइन पाइरहेका छौँ हौसलाले झन् अगाडि बढ्ने हामीलाई झन् अझै मन लाग्छ होइन हजुर प्रेरणा मिल्नेछ त्यस्तै हौसलाहरू दिइराख्नु होला र यो भिडियोलाई चाहिँ एक लाइक एक कमेन्ट होइन सबैले अनि एक सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन यो भिडियो चाहिँ सबैको सामु पुर्याइदिनु होला भन्न चाहन्छु पक्कै पनि होइन सुशील सबैले यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र हजुरहरूकै एक लाइक एक कमेन्टले हामीले अझै हौसला पाउनेछौँ अझै माया गरिदिनु होला हाम्रो नयाँ गीत आउँदैछ त्यसपछि सबैले जति माया गर्नुभएको थियो अझै माया गरिदिनु होला भन्न चाहन्छु यही नै हो ओके ल तपाईँहरूको अब आउने गीत पनि योभन्दा अघिल्लो गीतहरूलाई जसरी माया गर्नुभएको थियो त्यसरी नै दर्शकहरूले पक्कै माया गर्नुहुनेछ होइन हामी त्यो अपेक्षा पनि लिउँ र हामी त्यो कामना पनि गरौँ तपाईँहरूको गीत एकदमै सफल बनोस् होइन तपाईँहरू तिनैजना संयुक्त रूपमा त्यो गीतमा आउँदै हुनुहुन्छ होइन पक्कै पनि त्यो गीत राम्रो बन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ हाम्रो विनोदजीहरू पनि हुनुहुन्छ होइन र हामीलाई यो समय दिनुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद दिन्छौँ र तपाईँहरू तिनैजनालाई धन्यवाद दिँदै छोड्छौँ है धन्यवाद सब्सक्राइब नाउ एन्ड प्रेस